यसलाई नियन्त्रण गर्न त पहिला सुरुमा भ्रष्टाचार नियन्त्रण गर्न पर्यो, यो नियन्त्रण नगरेर हुँदै हुँदैन है। अब महँगी दिन प्रतिदिन बढ्दै जाने, सामान्य मान्छेले खान नसक्ने अवस्था भइसक्यो, काठमाडौँ बस्न सक्ने अवस्था छ छैन। अब उत्पादन यहीँ गर्नु पऱ्यो, अर्काको भरमा पर्नु भएन। सबभन्दा हामी विदेशी भरमा पर्दाखेरि बिग्रियौँ। अब निर्यात यहीँबाट गर्नु पऱ्यो, अन्तबाट आयात गर्ने होइन। मेरो विचारमा सबै यो कमजोरी राज्यको, राज्यले अनुगमन गर्दैन, मन परिछ भाउ जसले जतिले हुन्छ यति मूल्य भनेर तोक्नु पर्दैन। एउटै चियाको पनि कहीँ 35 रुपियाँ, कहीँ 25 रुपियाँ भने कहीँ 20 रुपियाँ पनि खान पाइरहेछौँ। तरकारीको मूल्यबाट कहाँ पुगेको छ भने यसले चाहिँ सबै गरिब जनतालाई मारमा परेको छ। काठमाडौँ बस्न सक्ने अवस्था भएन है। त्यही कारणले गर्दाखेरि राज्य सक्रिय हुनु पऱ्यो, अनुगमन कडाइ रूपमा गर्नु पऱ्यो भन्ने चाहिँ मेरो धारणा छ। त्यो त स्वाभाविक हो, जसको तपाईँको मानि पर्छ मेरो मानि पर्छ, नपर्ने कुरै भएन। यो नियन्त्रण गर्नुपर्ने सरकारले हो, सरकारको यसमा केही पनि चासो छैन, देख्दिनँ म। स्टोर गर्नु पऱ्यो क्या, जुन बेला सस्तो भयो नि, अस्ति हाम्रो बजारमा प्रशस्तै गुणा नबिकेर हालत थियो होइन, अरू तरकारी पनि नबिकेर त्यस्तै अवस्था हुन्छ नि, त्यो बेलाको तरकारी स्टोर गरेर जुन बेलामा तरकारी सर्टेज हुन्छ अहिलेको जस्तो हो, त्यो बेला निकालेर बजारमा ल्याउनु पऱ्यो, त्यस त्यो भयो भने मूल्य समायोजन हुन्छ, नत्र हुँदैन। मेन त अनुगमन गर्नु पऱ्यो। अब त्यो बिचौलियाहरूले बिचबिचमा कुन कुन तत्त्वहरूले कस्तो कस्तो खेल खेलिरहेको छन्, सही किसानले सही मूल्य पाएको छ कि छैन, त्यहाँबाट ट्रान्सपोर्टेसन कसरी गरेको छ, कुन क्लाइमेटमा कुन सब्जीहरू कसरी उत्पादन भएको छ, त्यहाँ एउटा मेन चाहिँ संयन्त्र यो जुन हाम्रो मार्केटिङ एउटा जुन हेर्ने एउटा अनुगमन छ नि गुणस्तर, यसले चाहिँ राम्रो बुझ्नु ध्यान दिनुपर्छ। मेरो चाहिँ पर्सनल अहिलेसम्मको बुझाइमा यहीँ अब कालीमाटीमा तरकारी एउटा गोलभेडा त्यही क्वालिटी त्यही क्वान्टिटीको गोलभेडाहरू त्यही प्राइसहरू त्यहीँ फरक छ, त्यहीँ अनुगमन फेयर भएको देखिँदैन, त्यही चिजहरू त्यहीँ एकदम अव्यवस्थित तरिकाले पनि मतलब त्यो सेटअप गरेको छ, त्यही चिज चाहिँ कहीँ एउटा गुणस्तर तरिकाले गरेको छ, त्यहाँ एउटा हाइजिनिङ अलिकति ऊ पनि व्यवस्थित राम्रो देखिँदैन,